ठिक ठिकैको अलि सोलो अब अलिअलि ढाचाक ढिचै गरेर हुने खालको चाहिँ गर्ने हो। त्यसले गर्यो मैले किन नगर्ने, मैले पनि गर्नै पर्छ भन्ने खालको मानसिकता कहिल्यै पनि छैन ममा। साथीहरू सबै बसे देखेर रहर लागेर व्रत बसेको थिएँ म दिदीलाई, दिदी दिदी यस्तो भोक लाग्यो थोरै भात लिएन भनेको। आमाले उठेर तेरो नासुनी खुब व्रत बस्न खोज्ने यस्ता जाइन पनि। तिजमा चाहिँ कतार जाँदैछु पहिला, अनि त्यस पछाडि तिज बेलैमा हो जापानको लागि पनि अफर आएको। अमेरिकाको लागि हिँडेको थिएँ होइन, बिचबाटै फर्केको थियौँ हामी, त्यहाँ 3 महिना बसेर फर्केका थियौँ। पर्छ कुरा मान्न ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न। हे यो बहिनीलाई कसैले लाएन, आफै पहिला जाऊ भन्न भएन, पर्छ कुरा सुन्न। तिज सकियो पञ्चमी भोग ए दर खाने दिन, तिज सकियो पञ्चमी भोग ए दर खाने दिन, हेर्दा हेर्दै आए बहिनी घर जाने दिन। घर सम्झिँदाउँछ मेरो त्यसै मुटु चर्केर, घर सम्झिँदाउँछ मेरो त्यसै मुटु चर्केर, नरक जस्तो घर छ दाजै जान्न फर्केर, नरक जस्तो घर छ दाजै जान्न फर्केर। नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ, रमाइलो छको साथमा छु म एरिना, र रमाइलो छ परिवार एकदमै विशेष ठाउँमा उपस्थित भएका छौँ र विशेष व्यक्तिको साथमा पनि उपस्थित भएका छौँ। यति बेला चाहिँ म तपाईँहरूलाई सुरुमा चाहिँ के जानकारी गराउन चाहन्छु भने, हाम्रो प्रिय दर्शकहरूको कमेन्टहरू मैले धेरै देखेको थिएँ, सबैको गुनासो थियो, चासो थियो, हाम्रो उत्सवजी कता जानुभयो, किन देखिनुहुन्न भन्ने गुनासो मैले धेरै देखेँ, धेरै दर्शक प्रेमीहरूको देखेँ। वास्तवमा उत्सव दाई चाहिँ एकदमै बिजी हुनुहुन्छ, व्यस्तताको कारणले गर्दाखेरि पनि त्यति देखिन पाउनु भएको छैन, र उहाँले पनि इन्टरभ्यू लिनुहुन्छ र रमाइलो छको मेम्बर म पनि हुन पुगेको छु, त्यसको लागि पनि म आफूले आफूलाई एकदमै लक्की फिल गरिरहेको छु होइन। उत्सव दाई चाहिँ व्यस्तताको कारणले गर्दा त्यति देखिन नसक्नु भएको हो, उत्सव दाईले पनि इन्टरभ्यू लिनुहुन्छ र मैले पनि इन्टरभ्यू लिएर चाहिँ तपाईँहरूलाई जति उत्सव दाईले मनोरञ्जन दिनुहुन्छ मैले पनि त्यति नै मनोरञ्जन दिने कोसिस गर्नेछु। आशा गर्छु तपाईँहरूले जति उत्सव दाईलाई माया गरिदिनु भएको छ पछि गएर मैले पनि त्यति नै माया पाउनेछु, तपाईँहरूले माया गरिदिनु हुनेछ भन्ने पनि आशा गर्दछु। र यही जानकारी गराउँदै मसँग आज एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, तपाईँहरूले एकदमै मन पराइदिनु भएको, रुचाइदिनु भएको, अहिले तिजको गीत ट्रेन्डिङ 1 पनि पढ्न सफल भएको छ, एकदमै चर्चित गायिका टिका सानु र मानसिंह खड्का मेरो साथमा हुनुहुन्छ, आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। रमाइलो समय यहाँहरू सम्पूर्णलाई स्वागत छ। नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद छ, साँच्चीकै रमाइलो रहेछ, मेरो पनि धन्यवाद। सेम सेम ड्रेसमा देखिरहेको छौँ यहाँहरूलाई होइन, विशेष केही हिजो अस्ति हामीले तपाईँलाई कल्चरल ड्रेसमा देखिरहेको हुन्थ्यौँ होइन, चिटिक्क परिकै आज दुईचोटि बाटो बस्नु आएको छ। यो ड्रेस बुहारी गीतमा देख्नुभयो होला, त्यही आज तिजकै सन्दर्भमा र विशेष गरी त्यो बुहारी गीत ट्रेनिङ 1 छ अहिले, त्यसै सिलसिलामा कुराकानी गर्ने बेला यो गीत त्यही ड्रेस झल्काएको। सर्वप्रथम त यहाँहरूलाई बधाई छ, गीत ट्रेन्डिङ 1 पढ्न सफल भएको छ होइन, धेरै धेरै धन्यवाद छ तपाईँलाई। र गीत हेरेर माया गरेर एकचोटि धोको नपुगेर फेरि क्लिक गर्ने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। अन्त हाम्रो टिका चाहिँ मोडलिङमा पनि यत्तिकै जम्न थाल्नु भएको छ, आफ्नो गीतमा आफै गर्न थाल्नु भएको छ होइन, यस्तो खासै मलाई आउनु त आउँदैन त्यस्तो, म एकदमै पेसागत हिसाबले मोडल त होइन, तर पनि कतिपय टिपिकल गीतहरूमा चाहिँ सक्छु कि जस्तो लाग्छ, त्यस कारणले आफूले गरेका एक दुईवटा गीतमा आफैले अभिनय गरेको छु, र पछिल्लो समयमा केही सहकार्य गरिराखेका गीतहरूमा दाईहरूले साथीहरूले गर्नु तपाईँलाई म्याच गर्छ भनेपछि गर्छु। हाम्रो मानसिंहजी आफैले डिरेक्टर गर्नुभएको छ है, विशेष गरी मैले पहिला पनि गर्थेँ, विशेष गरी म डाइरेक्टर भन्दा पनि गायक होइन, कलाकार गायक बन्न भनेर आइसके पछाडि अब त्यो हामीसँग थुप्रो लगानी हुन्थेन,
अरू चलेको प्रोफेसनल डाइरेक्टरलाई काम गर्नलाई त्यो भए हुनाले मैले सुरुका दिनहरूमा बाध्यताले थोरै बजेटमा म ट्राई मात्रै गरेको थिएँ. झन्डै 117 मैले गरिसकेको थिएँ पहिला पनि. यो चिजको गर्दा चाहिँ अब हामीले पहिल्यै अब हामीसँग अहिले पनि बजेट कम नै थियो त्यो कारणले आफैले कोसिस मात्रै गरेको. भिडियो हालेको एक दिनमै ट्रेन्डिङ वानमा आयो है गीत, एकदमै सफलता पायो गीत. पनि तिन दिनमा शुक्रबार भिडियो हालेको, सोमबार ट्रेन्डिङमा त पहिल्यै एक दिनमै छिर्यो, तर 14 घन्टामै ट्रेन्डिङमा छिर्यो है. तर वानमा चाहिँ तिन दिनमा आइपुग्यो, तिन दिन लाग्यो. सब त आफैले गर्नु भएको छ? हजुर, मैले आफै लेखेको, दाइले लय बनाउनु भएको र निर्देशन पनि दाइ आफैले गर्नुभएको. अनि गीत चाहिँ करिश्मा दिदी, जो निकै सुमधुर आवाजको धनी हुनुहुन्छ, करिश्मा घरती दिदीले सासुको रोल निभाउनु भएको छ गायकमा, गायिकामा. अनि धनमाया नेपाली मेरो प्रिय साथी, उहाँले चाहिँ आमाको टुक्काहरू गाउनु भएको छ. मैले स्वयं मेरो आफ्नै मैले जुन अभिनय गरिरहेको छु त्यो मैले मेरै बुहारीको चाहिँ निभाइरहेको छु, र दाइले आफ्नो दाईको निभाउनु. डान्स पनि देखिदिउँ हामीले टिकाजीको अर्को नेक्स्ट तिजको गीतमा चाहिँ. हजुर, अलिअलि डान्स गर्नुहुन्छ अहिले आफ्नै गीतमा, आफै मोडलिङमा पनि जमिराख्नु भएको छ. अब चाहिँ अरू मोडलिङ गर्न आउनेहरू हुनुहुन्छ नि, अब उहाँहरू चाहिँ टिकाजीको गीतमा चाहिँ अवसर भनौँ न, होइन अब चाहिँ नपाउनुहुने जस्तो छ नि त. होइन, अलि छिटो छिटो नाच्ने गीतहरू मैले गाएँ, मैले गरेँ भने त मलाई आउँदैन नि छिटो नाच्न त. ठिक ठिकैको अलि सोलो, अब अलिअलि ढाचक ढिचक गरेर हुने खालको चाहिँ गर्ने, अलिअलि ढल्के पिपल जस्तै गरेर चाहिँ गर्न सकिन्छ. अत्यन्तै जमेको जोडी छ है दोहोरीमा चाहिँ. विशेष गरी अब सबै सबैसँग बहिनीले पनि धेरैसँग गाउनु भएको छ, मैले पनि धेरैसँग गाएको छु, तर विशेष हामी दुई भाइ नाको रुचाइदिनु भएको छ त्यही नै हो. कसरी सोचाइ तपाईँलाई यति ए हुन्छ नि दुईजना सँगै काम गरौँ सहकार्य गरौँ भनेर चाहिँ? दाइ र म दुईजना भन्नै मिल्दैन, हामी टाढाको मान्छे होइन, एउटै परिवारको मान्छे जस्तो लाग्छ मलाई. त्यस कारणले हरेक कामहरू मैले के काम गर्दैछु दाइलाई थाहा भइहाल्छ, र दाइले के गर्दै हुनुहुन्छ मलाई एकदमै थाहा हुन्छ. त्यस कारणले हामी सल्लाह बिना केही काम पनि गर्दैनौँ, र यो सल्लाह यो गीतको पनि सबैभन्दा पहिला दाइ र बहिनीको नै सल्लाह हो, त्यस पछाडि काम गरेँ. वास्तविकता लेख्नु भएको छ शब्द चाहिँ हजुरले. भिडियो हेर्दाखेरि चाहिँ एकदमै मन छुने होइन, एक्टिङ पनि मन छुने गरिदिनु भएको छ हाम्रो टिकाजीले. मान्छे पनि उत्तिकै राम्रै हुनुहुन्छ. खै मान्छे त खासै छैन होला, तर गीत चाहिँ धेरै मन पराइदिनु भयो. मैले आशा गरेको थिएन यति धेरै, आशा गरेको भन्दा धेरै माथि पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. अरू त के दिन सक्छु र धन्यवाद. बेला बेलामा यस्तै यस्तै गीतहरू दिउँला होइन, त्योभन्दा अगाडि त अहिले धन्यवाद बाहेक अरू. साउन कतिको लागिरहेछ? साउनको महिना छ होइन, हातमा चाहिँ मेहन्ती लगाउनु भएको छैन हजुरले? म त एकदमै त्यस्तो के अरे देखा सिखी गर्ने, त्यसले गर्यो मैले किन नगर्ने, मैले पनि गर्नै पर्छ भन्ने खालको मानसिकता कहिल्यै पनि छैन ममा. म सानै छँदाखेरि पनि हाम्रै अब स्कुल पढ्ने साथीहरू सबैले आमाले मेहन्दी नलिदिएर कस्तो रिस उठिरहेको छ भन्नुहुन्थ्यो कि, स्कुलमा आएर रिसाउनुहुन्थ्यो नलिदिएर सबैले ला मलाई नलिदिने भनेर सुनाउनुहुन्थ्यो. तर मलाई त्यस्तो कहिल्यै रहर लागेन कि, कहिलेकाहीँ अब होला संजोगले जुर्ला साथीहरू लगाएर अब लगाइदिन्छु ल आइज तँलाई भन्यो भने नाइ भन्ने, खै त्यो त अब नाइ भन्न पनि नसक्ने, तर आफैले खोजी पनि त्यस्तरी नलाउने चलन छ. मैले हरियो चुरा पनि ला छैन खास गरी, अस्ति सुटिङमै चाहियो र किनेको, त्यो अब आज लाउन मिलेन र लाएन. हरियो रिबन चाहिँ दाइले बाँधिदिएको, यो चाहिँ दाइले फुल गराइदिएको हजुर, यो कपाल नै दाइले बाँधिदिएको. मैले पहिला दाइको छोरीहरूको धेरै अब धरालो भन्छ नि बच्चामा त्यस्तो हुने बेला धेरै स्याहार गर्थेँ. हाम्रो गाउँमा अब त्यही त ठुलो मान्छेहरू ठुलो काम गर्न जङ्गलको काम गर्न जानुहुन्थ्यो, अब घाँस दाउराको. म घरमा बस्ने अब दाइको छोरीहरूलाई रेडी बनाउने, स्कुलसँगै लैजाने, त्यति बेला कोरबाट गरिदिन्थेँ, त्यो अनुभव थियो ममा. त्यो भावनाले अब बहिनीलाई पनि अब बाँडिदिइहालौँ भनेर. पनि आफ्नै बहिनी हुनुहुन्छ होइन, चिटिका बनाइदिनु भएको छ. व्रत बस्नु भएको छ कि छैन साउन महिना? म त बस्दिनँ, मलाई मेरो स्वास्थ्य अवस्था पनि त्यस्तै, कहिले के हुने कहिले के हुने, टाउको साउको दुख्ने यस्तो भएछ भएको छ मलाई पछिल्लो समयमा. र पहिला पनि म खासै व्रत बस्दिनँ थिएँ, एकदमै मलाई व्रतै बस्नपर्छ आफूले
चाहेका कुराहरू पुरा गर्न भन्ने लाग्दैन. भगवान् सबैको मनमा हुनुहुन्छ. आफ्नो मनलाई खुसी राख्न सक्यो भने भगवान् त्यहीँ आफै खुसी भइहाल्नुहुन्छ, सन्तुष्ट राख्न सक्यो भने भन्ने लाग्छ. र एकचोटि त्यस्तै साथीहरू सबै बसाइ देखेर रहर लागेर व्रत बसेको थिएँ म. मलाई एकदम याद आउँछ. अनि मलाई एकदम भोक लाग्यो, एकदम भोक लाग्यो. अनि आमा यस्तै चुल्हाको ढिकमै सुत्या थियौँ हामी, भुइँमा सुत्थ्यौँ सबैजना लक्सरै. अनि उठेँ, यताउता हेरेँ. अनि पछि अब आफै झिकेर खाऊँ भने गाली गर्छन् कि भन्ने लाग्यो. अनि दिदीलाई, दिदी दिदी यस्तो भोक लाग्यो, थोरै भात लिएन भनेको. आमाले सुन्नुभएछ. अनि आमाले उठेर तेरो ना सुनि खुब व्रत बस्न खोज्ने यस्ता जाइन पनि यस्ता जाइन पनि व्रत बस्न खोज्ने. अनि पछि यस्तो भोक लाग्दा लाग्दै आफ्नो भोक मारेर कोही व्रत बस्छ, सक्नेले बस्ने हो, नसक्नेलाई के को खरखर हो यस्तो बच्चामा व्रत बस्ने भनेर गाली गर्दै खाना झिकेर दिनुभयो. म त यति धेरै भात गहुँ खाएर सुते. अनि त्यही हो मेरो व्रतको अनुभव भनेको. म खासै व्रत बसेको छैन. बरु सरस्वती पूजामा चाहिँ अलि अबेलासम्म लगभग पूजापाठ गरेर खाने चलन चाहिँ गर्थेँ, तर निराहार बिहानदेखि साँझसम्म त चाहिँ बसेको छैन. म त बस्दिनँ पहिल्यैदेखि. म तिजमा त्यति आएको छैन घरमा. म वहीँ दाङमै हुँदाखेरि पनि एकदम बिजी हुन्थेँ. तिज आयो भने हरेक दिन कार्यक्रमहरू परिरहेको थियो. बरु अहिले काठमाडौँ आइसकेपछि गाउँतिर बोलाउन अलिक अप्ठ्यारो मान्नुहुन्छ, किनभने अब यहाँबाट जानुपर्छ, उहाँहरूलाई लाज हुन्छ होइन. थोरै पैसा दिएर पठाउन उहाँहरूलाई आफै अर लाग्छ नि त. अनि त्यस कारणले अलिक अप्ठ्यारो मान्नुहुन्छ. र पछिल्लो समयमा त्यति जान्न बरु दाङमा छँदा त म एक दिन पनि घरमा बस्थेन, खासै खाली हुन्थेन. त्यस कारणले अब त्यत्रो दौडधुप भइरहेको थियो. अनि व्रत बस्यो भने त अब गुल्टिहाल्छु नि, त्यही भएर एकदम लुरी पनि छु फेरि, त्यसो त्यही भएर बस्दैन. हजुर जापान पनि जाँदै हुनुहुन्छ प्रोग्रामलाई? पोर्से साल्दै हो, अब हेरौँ के हुन्छ. भिसा लाग्नु भयो कि? भर्खरै जिरोबाट सुरु गर्दैछु मैले त्यो पोर्से साल्ने काम चाहिँ. तपाईँको आउट अफ कन्ट्री चाहिँ फर्स्ट टाइम हो या गइरहेछ? फर्स्ट टाइम हो, म गएको छैन अहिलेसम्म बाहिर. इन्डिया चाहिँ गएको छु, इन्डियाभन्दा बाहिर चाहिँ गएको छैन त्यस कारण यो तिजमा चाहिँ कतार जाँदैछु पहिला. अनि त्यस पछाडि तिज बेलैमा हो जापानको लागि पनि अफर आएको, त्यसको लागि पोर्से साल्दैछु भर्खरै, हेरौँ कस्तो हुन्छ. मानसिंहजी के छ तपाईँको होइन, के छ आउट अफ कन्ट्रीतिर प्रोग्रामको लागि व्यस्त हुनुहुन्छ आजभोलि निकै नै? विशेष गरी अब कार्य व्यस्तता गीत सङ्गीतमै छ, कलाकारितालाई नै जीवन सुम्पेर हिँडिसके पछाडि गीत गाउने त्यही नै हो. बाहिरको कार्यक्रम अब आउट अफ कन्ट्री त पुगेको छु कार्यक्रममा, तर अनसक्सेस असफल भएर फर्केको छु म होइन. मतलब एकपटक अमेरिकाको लागि हिँडेको थिएँ होइन गत वर्ष, त्यस पछाडि गत वर्ष नै दुई वर्ष अगाडि त्यो हामी बिचबाटै फर्केको थियौँ. त्यो अनुभव छ बाहिरको चाहिँ. त्यो कार्यक्रम सफल भएन तर विदेशको अनुभव भयो. त्यस पछाडि भारतमा म दुईपटक जान रेडी भएको पनि पोहोर साल पम्पलेट पोस्टर सबै रेडी भएर म बिरामी भएर जान सकेन. अहिले भोलि यहाँबाट हिँड्ने भन्ने कुरामा अर्जेन्ट गाउँ जानु पऱ्यो होइन. त्यो भावनाले पनि म दुईपटक जान सकेन. सायद कार्यक्रममै नजुरेको हो कि जस्तो पनि लाग्छ. किन तपाईँ बिचबाटै फर्किनु भयो? त्यो त्यहाँको प्रोसेस नै बाह्रै छ. हाम्रो एउटा सर हुनुहुन्थ्यो, उहाँले अमेरिकाको लागि कार्यक्रममा हामी म लगायत तिन चारजना लिनुभएको थियो. त्यस पछाडि हामी फिलिपिन भन्ने देशमा गयौँ. त्यहाँ गइसके पछाडि उहाँले बाराक ओबामा हुनुहुन्थ्यो राष्ट्रपति उ बेला. हामी त्यहाँ फिलिपिनमा पुग्ने बेला त्यो समयमा त्यहाँ चुनाव भएर हाम्रो अर्को राष्ट्रपति चेन्ज हुनुभयो. त्यस पछाडि उहाँले गरेको प्रोसेसहरू नमिल्या भन्नुहुन्थ्यो हामीलाई होइन के हो कसो. त्यसपछि हामीलाई त्यहाँबाट अगाडि बढाउन सक्नु भएन. हामी त्यहाँ तिन महिना बसेर फर्केका थियौँ. त्यति बेला साथले नदिएको तर अब चाहिँ पक्कै दिन्छ होइन. मानसिंहजी र हाम्रो टिका चाहिँ भइसकेपछि लाइभ दोरी चाहिँ टुक्का केही थोरै चाहिँ हामीलाई सुन्न पनि आतुर हुन्छ, मनले पनि मान्दैन होइन. त्यसको हामी बुहारी भाग दुई त हामी सुन्ने नै छौँ, तर अहिले चाहिँ हो नि छोटो मिठो दोहोरी दुईजनामा. हजुर पनि मेरो नाम बालाराम गन्धर्व. हामीलाई हरेक कुरामा परिपूरक हुनुहुन्छ उहाँ होइन. हामी हरेक जसो ठाउँमा गीत गाउने बेला सारङ्गीको धुन दिनुहुन्छ उहाँले. धेरै आभारी छु उहाँप्रति पनि. हामी एउटा जान्न बहिनी जान्न जुन रमाइलो दोहोरीबाट प्रसारण भएको प्रकाश पराजुलले बनाउनु भएको थियो गाउँमा दोहोरी गाउँछौँ बहिनीले सुरु गर्ने है. हे पढ्दै छन् नि सही साथीहरू
बेगर बाहेक भन्दैनौ के अरु पर्छ कुरा मान्न ए जान्न दाजै जान्न माइती घरलाई छोडेर पराई घर जान्न ए जान्न दाजै जान्न माइती घरलाई छोडेर पराई घर जान्न हे यो बहिनीलाई कसैले लाएन आफै पहिला जाऊ भन्न भएन पर्छ कुरा सुन्न ए हुन्न बहिनी हुन्न उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न ए हुन्न बहिनी हुन्न उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न हे कुनै दिन तलाई जान्छ राजैले एक दुई वर्ष पर्ख के दाजैले पर्छ कुरा मान्न ए जान्न दाजै जान्न माइती घरलाई छोडेर पराई घर जान्न ए जान्न दाजै जान्न माइती घरलाई छोडेर पराई घर जान्न हे आफै बुझ के भन मैले कुरा काट्न लाइसके सबैले पर्छ कुरा सुन्न हे हुन्न बहिनी हुन्न उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न हे हुन्न बहिनी हुन्न उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न हे पछि लाउँछौ आफ्नाको अरूको कुरा सुन्छौ कुरौटेहरूको पर्छ कुरा मान्न ए जान्न दाजै जान्न माइती घरलाई छोडेर पराई घर जान्न ए जान्न दाजै जान्न माइती घरलाई छोडेर पराई घर जान्न हे बिन्ती बहिनी नगरा ढिलाई छोड्नै पर्छ चेलीले माइतीलाई पर्छ कुरा सुन्न हे हुन्न बहिनी हुन्न उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न हे हुन्न दाजै जान्न उमेर भाकी छोरी चेली माइतै बस्न जान्न कति मिठो छ के गीत उहाँलाई चाहिँ कति हतार हुँदैन आफ्नो बहिनीलाई पठाउन विशेष गरी हामी अब दोहोरीको सन्दर्भ हुन्छ थेगोमा उमेर भाकी छोरी बहिनी माइत बस्ने हुन्न छ नि त्यो कारणले जानै पर्छ भनेर फोर्स गरेको मात्रै गीतमा हो वास्तवमा त अझै गर्नुपर्ने धेरै छ होइन अझै केही वर्ष बसोस् केही गरोस् भन्न चाहन्छु यो यस्तो हुन्छ नि तपाईँहरू दोहोरी लाइफ दोहोरीमा होइन बस्दाखेरि चाहिँ यो शब्दहरू चाहिँ एक्कासी कहाँबाट आउँछ कि ट्याक ट्याक मिलाउनु हुन्छ नि त त्यो त अब हामीलाई यही गरेर खाऊ भनेर भगवान्ले दिएको हो होइन त्यस कारणले अप्ठ्यारो लाग्दैन आउँछ अप्ठ्यारो लाग्दैन ठिक छ अब हामी अन्तिम अन्तिममा छौँ अन्तिममा चाहिँ हामीले बुहारी भाग दुईको एउटा शब्द त हामीले सुन्नै पर्ने हुन्छ होइन तपाईँहरूलाई एकदमै मनछुने शब्द सबै मनछुने शब्द छ तर सबभन्दा धेरै मन छोएको शब्द एकचोटि हामी सुन्छौँ यो गीत अनि बिदा लिन्छौँ हामी हुन्छ त्यो अन्तिम अन्तिमको शब्द पनि हो जुन शब्द गाउँदा पनि जिरिङ जानुहुन्छ होइन जुन हामीले बहिनीको घरमा त्यस्तो दुर्व्यवहार हुँदाहुँदै पनि जबरजस्त माइत आउँछ माइत आएर पनि त्यस्तो नरक जस्तो घरमा पठाउनै पर्ने बाध्यता पराई घर गइसकेकी छोरी चेली होइन त्यो मैले पठाउने बेला गाएको शब्द छ त्यो गाउँछ है
तीज सकियो पञ्चमी भोगाए दारा खाने दिन तीज सकियो पञ्चमी भोगाए दारा खाने दिन हेर्दा हेर्दै आए बहिनी घर जाने दिन हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन हो हेर्दा हेर्दै आए बहिनी घर जाने दिन घर सम्झिँदाउँछ मेरो त्यसै मुटु चर्केर घर सम्झिँदाउँछ मेरो त्यसै मुटु चर्केर नरक जस्तो घर छ दाजै जान्न फर्केर नरक जस्तो घर छ दाजै जान्न फर्केर नरक जस्तो घर छ दाजै जान्न फर्केर धन्यवाद सम्मान छ तपाईँहरूलाई होइन यति राम्रो गीत गाउनु दाइ एकछिन तपाईँलाई पनि सम्मान छ यति राम्रो सारङ्गी बजाउनु हुँदो रहेछ होइन यस हजुरहरूलाई पनि यस मिडियालाई पनि धन्यवाद टक्र्याउँदै हाम्रा गायकलाई झन् अब धन्यवादको ओहिरो लागेर यहाँ सम्हाल्नै नसक्ने कहाँ राख्नुहुन्छ कुनै तर मेरो पनि अब थुप्रै धन्यवाद छ उहाँहरूलाई अन्तिममा छौँ हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ धेरै धेरै धन्यवाद छ रमाइलो छमा साँच्चीकै रमाइलो भयो केही कुराहरू हजुरको मिठो बोली होइन मोहनी लाइसक्यो मलाई अब यो गीतको प्रशंसा परिचर्चा परिचर्चा न रहिरहँदा र रहि नरहँदा पनि हामी यहाँहरूसँग फेरि पनि जोडिनेछौँ आज उहाँहरूलाई पनि हतार छ हामीलाई पनि हतार छ त्यस कारणले कार्यक्रमको अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण रमाइलो छका प्रिय मान्छेहरू प्रिय दर्शकहरू प्रिय भगवानहरू यहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार छ धन्यवाद छ भन्दै दाइले केही भन्नुहुन्छ होला कफी पेस्टो रमाइलो छ रमाइलो छ का आदरणीय प्रिय मान्छेहरूले सब्सक्राइब नगरेर निराश छ नबनाउनु होला यो आग्रह छ मेरो यहाँ ज्ञानी हुनुहुन्छ लाइक कमेन्ट त भन्नै पर्दैन जतिसक्दो धेरै सेयर गरिदिनु होला र बुहारीलाई जतिको माया दिनुभएको छ विशुद्ध नेपाली गीत सङ्गीतलाई यसरी नै माया गरिदिनु होला र कलाकारलाई दिने माया निस्वार्थ माया लगातार अनन्तकालसम्म यहाँको रहोस् यो कामना छ र आउँदै गरेको नारीहरूको महान् चाड हरितालिका तिजको पनि अग्रिम शुभकामना छ देखासिखी पक्कै नगर्नु होला जे छ त्यसैमा रमाउनु होला र जुन हाम्रो गीतले बोकेको भाव छ तपाईँले सानो दुर्व्यवहारले गर्दाखेरि कत्रो मिस्टेक कति क्षति हानि हुन्छ त्यसलाई मनन गरिदिनु होला र छोरी चेली सबैलाई सम्मान गरिदिनु होला यो भन्न चाहन्छु हामीलाई पनि फेरि सफलताको कामना र आउने दिनहरूमा पनि हामीले फेरि पनि यस्तै गीतहरू सुन्न पाइयोस् समय र साथको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू